अस्तिको क्लासमा हामी यतातिर थियौँ क्लास एन्ड अब्जेक्ट अन्तर्गत र मेम्बर फंक्सन डिफाइन गर्ने वेमा वी क्यान डिफाइन मेम्बर फंक्सन इनसाइड क्लास अर आउटसाइड क्लास यो दुईटा ठाउँमा डिफाइन गर्न सकिन्छ। अनि मेम्बर फंक्सन डिफाइन गर्दाखेरि यदि हामीले क्लास भित्रै डिफाइन गरेका छौँ भने बाइ डिफल्ट त्यो इनलाइन फंक्सन हुन्छ हैन, र क्लास बाहिर डिफाइन गरेका छौँ भने त्यो नन इनलाइन फंक्सन हुन्छ। अब यसरी डिफाइन गर्दाखेरि नर्मल्ली क्लास बाहिर गएर डिफाइन गर्दा हामीलाई इनलाइन बनाउनु पर्यो भने अरु इनलाइन फंक्सन जस्तै मेम्बर फंक्सनलाई पनि अगाडि इनलाइनबाट सुरु गर्ने त्यो कुराहरु गरियो। र कसरी डिफाइन गर्ने भन्दाखेरि क्लास नेम विथ स्कोप रेजोल्युसन अपरेटर क्लास बाहिर डिफाइन गर्दा ती कुराहरु गरेका थिए। अब यसपछि छ नेस्टेड मेम्बर फंक्सन एउटा थोरै, र नेस्टेड भनेको थाहा छँदैछ हामीले यो भन्दा अगाडि लुपहरु पढ्दाखेरि नेस्टेड लुप, त्यस्तै कन्ट्रोल स्ट्रक्चरमा नेस्टेड इफ एल्स स्टेटमेन्ट यस्ता कुराहरु पढेका थियौं सी मा। अब यहाँ नेस्टेड मेम्बर फंक्सन भनेको एउटा मेम्बर फंक्सन भित्र हामीले अर्को कुनै मेम्बर फंक्सनलाई नै कल गर्छौं भने दैट इज कल्ड द नेस्टेड मेम्बर फंक्सन। ठीक छ, कुनै पनि मेम्बर फंक्सनले मेम्बर फंक्सनलाई नै कल गर्छ अर्को कुनै मेम्बर फंक्सनलाई, then that process is called the nesting of member function। जस्तै यसमा धेरै बुझ्नुपर्ने केही छैन, सिम्पली यो क्लास एउटा भयो अनि यसमा यो इनपुट भन्ने एउटा फंक्सन भयो, इन्टिजरमा याम र यान यो दुईटा डाटा मेम्बर छ यसमा। त्यस्तै किसिमले एउटा लार्जेस्ट भन्ने एउटा फंक्सन भयो अर्को, र डिस्प्ले भन्ने अर्को फंक्सन भयो। एउटा सिम्पल क्लास नेम इज सेट, क्लास यहाँ गएर इन भयो। र यसमा यो तीनवटा जुन फंक्सनहरु छ यो तीनवटा फंक्सनहरु हामीले डिफाइन गर्दाखेरि यही पनि डिफाइन गर्न सक्छौं, क्लास बाहिर पनि डिफाइन गर्न सक्छौं। र यही डिफाइन गर्ने हो भने यसको सबै फंक्सनको बडी सबै यही राख्नु पर्यो, क्लास बाहिर डिफाइन गर्ने हो भने अब यो किसिमले डिफाइन गर्नु पर्यो। र यसलाई इनलाइन बनाउने हो भने अगाडि यसरी इनलाइन लेख्नु पर्यो। यदि इनलाइन लेख्नु छैन, इनलाइन बनाउनु छैन भने त्यो केसमा हामीले यो इनलाइन भन्ने वर्ड लेख्नु पर्दैन। र क्लास भित्र डिफाइन गर्दा यो नलेखे पनि यो बाइ डिफल्ट इनलाइन हुन्थ्यो। अब यहाँ क्लास बाहिर आएर डिफाइन गर्दाखेरि यसलाई इनलाइन भनेर लेख्नु पर्यो यदि इनलाइन बनाउने हो भने है, बनाउनु पर्दैन भने यो चाहिएन। अर्को यो कम्पलसरी लेख्नै पर्यो क्लास बाहिर डिफाइन गर्दाखेरि, अनि क्लास नेम विथ स्कोप रेजोल्युसन अपरेटर देन फलोड बाइ फंक्सन नेम। अब यो फंक्सन लार्जेस्ट को काम खासै त्यति ठुलो केही छैन, जस्ट यसले के गर्छ दुईवटा डाटा मेम्बर जुन डिफाइन गरेको छ त्यो दुईटा डाटा मेम्बरमा कुन चाहिँ ठुलो छ त्यसको भ्यालु रिटर्न गर्छ। अब यहाँ हामीले चेक गरेको कन्डिसन अनुसार बराबर छ भने यसले यहाँ रिटर्न गर्ने हो, m इज ग्रेटर देन अर इक्वल टु n, र यसलाई ग्रेटर मात्रै छ भने त्यो केसमा इक्वल भनेर चेक नगरे पनि भयो। यो सिम्पल कुरा। त्यसपछि यसले रिटर्न गर्ने m ठुलो छ भने m रिटर्न गर्छ, n ठुलो छ भने n रिटर्न गर्ला। ठीक छ, हम जस्ट दुईवटा मेम्बरमा दुईटा इन्टिजरमा जुन ठुलो छ त्यसैको भ्यालु रिटर्न गर्छ। अब अर्को सेट भन्ने फंक्सनलाई पनि सिमिलरली यो इनपुट भन्ने फंक्सनलाई यसमा पनि इनलाइन void set यो क्लास नेम अनि इनपुट। यसको डेफिनेसन जस्ट हामीले इनपुट द भ्यालु अफ m र n दुईटा भ्यालु इनपुट गर्यौं, यो सक्यो। अब सो यो डिस्प्ले गर्ने फंक्सन यसलाई इनलाइन बनाउने हो भने यसको अगाडि पनि इनलाइन लेख्नु पर्यो। अहिले एक्जाम्पलको लागि यो माथिको दुईटा फंक्सनलाई हामीले इनलाइन बनायौं, यो तलको यो डिस्प्ले भन्ने फंक्सनलाई विदाउट इनलाइन डिफाइन गरेका छौं। यो खाली जस्ट देखाउनको लागि राख्यो। अब यसमा इन्ट l इज इक्वल टु लार्जेस्ट भनेर यहाँ एउटा फंक्सन कल गर्यो, र लार्जेस्ट भन्ने फंक्सन माथि छ, अनि त्यो लार्जेस्ट भन्ने फंक्सनको भ्यालु उसले के रिटर्न गर्छ हो त्यही भ्यालु यहाँ चाहिँ यो l ले पाउने भयो। र यसरी यो डिस्प्ले भनेको आफैमा एउटा मेम्बर फंक्सन हो, र यो डिस्प्ले भन्ने फंक्सनले अर्को एउटा मेम्बर फंक्सन जुन यहाँ छ लार्जेस्ट भन्ने
त्यसैलाई कल गरेको छ। यसरी एउटै फंक्सन मेम्बर फंक्सन भित्र अर्को मेम्बर फंक्सन कुनै हामी यसरी कल गर्छौं भने दिस इज कल्ड द नेस्टेड फंक्सन। यसमा भन्न खोजे यति मात्रै हो, त्यति ठुलो कुरो केही छैन। नेस्टेड भन्नुको अर्थ एउटा फंक्सन भित्र अर्को फंक्सन हामीले कल गर्छौं भने दैट इज द नेस्टेड मेम्बर फंक्सन, दुवै मेम्बर फंक्सन भयो। यसरी कुनै पनि मेम्बर फंक्सनलाई हामीले अर्को फंक्सन भित्र कल गर्न सक्छौं, आवश्यक भएमा त्यसरी फंक्सन डिफाइन गर्न सकिन्छ। पछि मेन फंक्सन s1 एउटा सेट भन्ने अब्जेक्ट s1 डट इनपुट भयो, s1 डट डिस्प्ले भयो। अब यहाँ हामीले लार्जेस्ट भन्ने फंक्सनलाई यता मेन फंक्सन भित्र कहीँ पनि युज गरेर देखिन्न, तर यसले लार्जेस्ट भ्यालु कहाँबाट दिएको छ भन्दाखेरि डिस्प्ले भित्र लार्जेस्टलाई कल गरेको छ। ठीक छ, यति सिम्पल कुरा देखाउन खोजेको हो। सर अनि त्यो लार्जेस्ट चाहिँ प्राइभेट हुन्छ? लार्जेस्टलाई प्राइभेट पनि राख्न सकिन्छ, पब्लिक पनि राख्न सकिन्छ। अब त्यो लार्जेस्ट भन्ने फंक्सनलाई हामीले अरु ठाउँ कतै पनि कल गर्नु छैन, क्लास बाहिरबाट एक्सेस गर्नु छैन भने त्यसलाई प्राइभेट राख्न सकिन्छ। अब क्लास बाहिरबाट पनि हामी एक्सेस गर्नुपर्छ भने प्राइभेट राखेर भएन हैन। अहिलेको यो केसमा दुईटै हामीले सबै पब्लिक नै राखेका छौं, तर त्यसलाई प्राइभेट बनाएर राख्न पनि पाइन्छ। यदि त्यसको युज क्लास भन्दा बाहिर हामीले कल गर्नु छैन भने त्यसलाई प्राइभेट बनाउन सकिन्छ। अब त्यही कुरा यहाँ आयो, यो प्राइभेट मेम्बर फंक्सन यसमा भन्छु म। अब प्राइभेट मेम्बर फंक्सन भनेको कुनै पनि मेम्बर फंक्सनलाई हामीले प्राइभेट बनाउन सक्छौं, तर कस्तो हुनु पर्यो भन्दाखेरि प्राइभेट भइसकेपछि त्यसलाई बाहिरबाट एक्सेस गर्न मिल्दैन। कुनै पनि अब्जेक्टले डाइरेक्टली अरु मेम्बर कल गरे जस्तो गरेर कल गर्न पाउँदैन। र त्यस्तो प्राइभेट मेम्बर फंक्सनलाई कहाँ युज हुन्छ त्यसको भन्दाखेरि त्यो यही भर्खर हामीले लार्जेस्ट भनेर जुन फंक्सन लेख्यौं त्यस्तै फंक्सन जुन चाहिँ बाहिर युज गरेका छैन भने त्यस्तोलाई प्राइभेट बनाइदिन सकिन्छ। र प्राइभेट मेम्बरहरु क्लास भित्रको पब्लिक मेम्बरहरुले फ्रीली कल गर्न पाउँछन्, तर क्लास बाहिर गएर त्यसलाई कल गर्न पाइदैन। यो प्राइभेट। अब यसमा जस्तै हेरौं त्यही कुरा हो। यो एक्जाम्पल यसमा पनि अघिकै जस्तै सिम्पली m भन्ने एउटा भेरिएबल डिफाइन छ यहाँ। र यो m भन्ने भेरिएबल एउटा डाटा मेम्बर भयो। त्यसपछि यहाँ रिड भन्ने फंक्सन छ, प्राइभेट भित्र एउटा फंक्सन यो आयो। सो रिड इज द प्राइभेट फंक्सन। अब प्राइभेट भित्र हामीले के गर्यौं, जस्ट डाटा रिड गर्यौं, m को भ्यालु रिड गर्यौं। अब पब्लिकमा यहाँ दुईटा फंक्सन छ, एउटा void अपडेट भन्ने छ, एउटा चाहिँ void अनि यो राइट भन्ने फंक्सन छ। अब राइट को डेफिनेसन टोटली यही भित्र भयो। दिस इज द डेफिनेसन अफ फंक्सन मेम्बर इनसाइड क्लास। बाइ डिफल्ट यो राइट भनेको इनलाइन हुन्छ। अब अपडेटलाई पनि यही डिफाइन गर्न सकिन्छ, बाहिर गएर डिफाइन गर्न पनि सकिन्छ। अब बाहिर गएर डिफाइन गर्दाखेरि सिम्पली यसरी डिफाइन गर्नु पर्यो, void अनि क्लास नेम। हाम्रो क्लास नेम के थियो भन्दाखेरि यो स्याम्पल भन्ने क्लास थियो, र यो क्लासको अपडेट भन्ने फंक्सनलाई यहाँ डिफाइन गर्यो। अनि यो अपडेट भित्र के गर्यौं, यो रिड भनेर यसरी कल गर्यौं। अघि लार्जेस्ट कल गरे जस्तै यहाँ आएर हामीले रिड भनेर कल गर्यौं। अब यो रिड को पनि रिटर्न टाइप void छ, त्यसो नथिङ रिटर्न फ्रम रिड। र यसले जस्ट के गर्छ, त्यहाँ इनपुट एउटा गर्छ। कुनै पनि अब्जेक्ट क्रिएट गरेपछि त्यसको हामीले त्यो मेम्बर डाटा जुन m डिफाइन गरेका छौं त्यसको भ्यालु रिड गर्नु पर्यो भने यो रिड भनेर कल गर्न सकिन्थ्यो, तर रिडलाई हामीले के गराइदियौं, प्राइभेट बनाइदियौं। भने प्राइभेट गराएपछि बाहिरबाट रिड गरेर डाइरेक्टली अब्जेक्टले कल गर्न पाएन। अब नपाए पनि अब्जेक्टको भ्यालु यसले रिड गर्न पायो। कसरी पायो, अर्को फंक्सन युज गरेर हामीले रिडलाई कल गर्यौं, जुन चाहिँ पब्लिक फंक्सन हो अपडेट। अपडेट भित्र रिडलाई यसरी कल गर्यो। कल गरिसकेपछि अब यसले यो s1 भन्ने एउटा अब्जेक्ट बनायो अनि एक्जिस्टिङ डाटा s1 डट राइट, राइटले चाहिँ त्यो डाटा प्रिन्ट गरेछ। र सुरुमा हामीले यसमा केही पनि इनपुट गरेका छैनौं है। अब के आउला, कुनै अर्को केही भ्यालु आउला, हामीले दिँदै नदिएको कुनै भ्यालु आउला यसमा राइट। अब त्यसपछि यहाँ s1 डट रिड भनेर यसरी लेख्यो भने
दिस इज इलिगल। अब यसलाई चाहिँ लिँदैन, यसले किन लिँदैन भन्दाखेरि रिड फङ्सन इज प्राइभेट, सो वी क्यान नट कल दिस रिड फङ्सन बाई अब्जेक्ट डाइरेक्टली फ्रम आउटसाइड द क्लास। अब यो गर्न पाइएन, तर रिड त गर्नु छ मलाई S1 को भ्यालु भनेपछि मैले कसलाई कल गर्छु, यहाँ अपडेट भन्ने फङ्सनलाई यहाँ कल गर्छु। अपडेटलाई कल गरेपछि यो भित्र रिडले अपडेटले कल गरेको छ, र फाइनल्ली यो रिडले के गर्छ, जुन अब्जेक्टले कल गर्यो त्यसले फेरि रिडलाई कल गर्यो, रिडभित्र हामी जे गरेका छौँ त्यसपछि त्यो काम एक्जिक्युट भइहाल्छ। अब रिड गरिसके अपडेट गरिसकेपछि त्यसले के भ्यालु रिड गर्छ, हामीले के इनपुट गर्छौँ त्यही भ्यालु योर डाटा इज दिस भनेर यसले सो गर्यो। ठिक छ। अब यसमा यो त्यही अघिको स्लाइड रिपिट भएछ यहाँ है। यसमा ल अब मोर एबाउट फङ्सन, अहिलेसम्म हामीले जुन पढ्यौँ क्लास, अब्जेक्ट, मेम्बर डाटा, मेम्बर फङ्सन, अनि कसरी मेम्बर फङ्सन डिफाइन गर्ने इनसाइड र आउटसाइड, कसरी चाहिँ त्यो कल गर्ने अब्जेक्टले, यी सबै कुराहरू गऱ्यौँ। प्राइभेट भए के हुन्छ, पब्लिक भए के हुन्छ, यी बेसिक कन्सेप्टहरू आयो। अब यसको बारेमा पढिसकेपछि अब फङ्सनहरू भनेको what is the member function, they have some special characteristics that are often used in program development. अब यसमा several different classes can use same function name भनेपछि हामीले एउटै प्रोग्रामभित्र मल्टिपल क्लासहरू युज गरेका छौँ भने त्यो फरक फरक क्लासभित्र सेम नेमको फङ्सन हुनसक्छ, राख्न सकिन्छ, र जुन क्लासको अब्जेक्टले कल गर्छ त्यसले आफ्नो क्लासभित्रको करेस्पोन्डिङ मेम्बरलाई कल गर्छ। जसरी डिफ्रेन्ट स्कोपभित्र हामीले सेम नेमको भेरिएबल पनि राख्न सक्छौँ, त्यही किसिमले डिफ्रेन्ट क्लासभित्र सेम नेमका फङ्सनहरू युज गर्न सकिने भयो। यहाँ नेमको रेस्ट्रिक्सन हुँदैन फरक क्लास भइसकेपछि। त्यस्तै किसिमले मेम्बरसिप लेभल विल रिजल्भ दिस स्कोप द्याट स्कोप। त मेम्बरसिप लेभल भनेको हामीले जुन कल गर्दाखेरि अथवा डिफाइन गर्दाखेरि क्लास बाहिर गएर डिफाइन गर्नु पर्यो। एउटा क्लास छ ए भन्ने, अर्को क्लास छ बी भन्ने। अब त्यो दुईटै क्लासभित्र रिड भन्ने कुनै नामको फङ्सन छ, सेम नेमको छ भने, अब क्लास बाहिर गएर मैले डिफाइन गर्दाखेरि ए को फङ्सन डिफाइन गर्दा ए विथ स्कोप रिजोल्युसन अपरेटर, त्यहाँ ए को नेम आउने भयो। बी को फङ्सन डिफाइन गर्दाखेरि बी विथ स्कोप रिजोल्युसन अपरेटर गरेर बी को नाम आउने भयो। त्यसैले नै त्यो मेम्बरसिपको रिलेसनलाई रिजल्भ गर्छ। सो एउटै नामको फङ्सन हामी राख्न पाउँछौँ। अर्को, मेम्बर फङ्सन क्यान एक्सेस द प्राइभेट डाटा अफ द क्लास, अ नन मेम्बर फङ्सन क्यान नट डु सो। अब यो हामीले हेरिहाल्यो, कुनै पनि मेम्बर फङ्सन छ भने त्यसले क्लासभित्रको प्राइभेट अब डाटा मात्रै होइन फङ्सन पनि युज एक्सेस गर्न पायो। प्राइभेट फङ्सन जुन भर्खर रिड भन्ने फङ्सन हेऱ्यौँ, र प्राइभेट फङ्सन पनि एक्सेस गर्न पाउँछ, प्राइभेट डाटा पनि एक्सेस गर्न पाउँछ भन्नाले प्राइभेट मेम्बर एक्सेस गर्न पाउँछ कुनै पनि मेम्बर फङ्सनले। अब यसमा एउटा एक्सेप्सन छ फ्रेन्ड फङ्सन, त्यो पछि हामी फ्रेन्ड फङ्सनको बारेमा पनि पढ्छौँ। फ्रेन्ड फङ्सन एउटा त्यस्तो फङ्सन हो जुन चाहिँ क्लासको मेम्बर होइन, त्यसलाई चाहिँ मेम्बर भनिँदैन, त्यसलाई मेम्बर नभएर जस्ट फ्रेन्ड भनेर डिफाइन गरेको हुन्छ। अब किन क्लासभित्र राखिसकेपछि मेम्बर होइन भन्दाखेरि त्यसको डेफिनेसन हामी क्लासभित्र लेख्नै सक्दैनौँ, क्लास बाहिर मात्रै डिफाइन गर्नुपर्ने हुन्छ। त ओन्ली प्रोटोटाइप इज एभाइलेबल इन द क्लास। त बाहिर डिफाइन गर्दाखेरि अरू मेम्बर फङ्सनलाई जसरी डिफाइन गरेको छ त्यो वेमा त्यसलाई डिफाइन गरिँदैन। सिम्पल नन मेम्बर क्लासको फङ्सन बाहेक फङ्सनलाई हामीले कसरी डिफाइन गर्थ्यौँ त्यसरी नै डिफाइन गरिन्छ। त्यही भएर यो फ्रेन्ड फङ्सन एउटा छुट्टै खालको एक्सेप्सन हो जसले क्लास बाहिरबाट पनि डाइरेक्टली प्राइभेट मेम्बरहरू एक्सेस गर्न पाउँछ। जुन क्लासको त्यो फ्रेन्ड भनेको छ त्यहाँ एक्सेस गर्न पाउँछ। त यो सर त्यो C++ मा प्रोटेक्टेड स्कोप छैन? प्रोटेक्टेड छ, अहिले आइसकेको छैन त्यो। हामी प्रोटेक्टेड यहाँ अहिले युज गरेका छैनौँ होइन। हजुर।
प्रोटेक्टेड युज गर्नलाई हामीले इनहेरिटेन्समा पुग्नुपर्छ। इनहेरिटेन्स भन्ने पछि आउँछ च्याप्टर। अहिले यसमा प्रोटेक्टेडको खास युज केही पनि छैन, राख्न पनि सकिन्छ, त्यही प्राइभेटको ठाउँमा प्रोटेक्टेड राख्दै पनि हुन्छ, केही फरक पर्दैन। तर त्यसको युज भएन, प्रोटेक्टेडको जे युज हो त्यो एक्चुअल युज भनेको इनहेरिटेन्समा मात्रै हुन्छ। हजुर। अब अर्को मेम्बर फङ्सन कल्स अनदर मेम्बर फङ्सन डाइरेक्टली विदाउट युजिङ द डट अपरेटर। जस्तै हामीले अघि लार्जेस्ट भनेर एउटा फङ्सन कल गऱ्यौँ, रिड भनेर कल गऱ्यौँ। बाहिरबाट कुनै पनि मेम्बर फङ्सनलाई अब्जेक्टले कल गर्दाखेरि अब्जेक्ट डट अनि मेम्बर फङ्सन नेम गरेर कल गरिन्छ। तर कुनै पनि मेम्बर फङ्सनलाई अर्को मेम्बर फङ्सनले यदि कल गर्छ भने त्यसले चाहिँ त्यहाँभित्र कुनै अब्जेक्ट चाहिएन, उसले डाइरेक्ट फङ्सन नेम थ्रु कल गर्छ। जस्तै अघि लार्जेस्ट भनेर कल गऱ्यौँ, रिड भनेर कल गऱ्यौँ, त्यही कुरा हो। त्यसपछि गएर द प्राइभेट मेम्बर फङ्सन एन्ड डाटा क्यान नट बी एक्सेस बाई द अब्जेक्ट अफ द क्लास डाइरेक्टली, यो कुरा भनिहालेँ मैले होइन। अर्को क्लासभित्र डिफाइन भएका जति पनि मेम्बर फङ्सनहरू छन् डिफिनिसन पुरै क्लासभित्र राखेका छौँ। दोज आर बाई डिफल्ट इनलाइन and the function member function defined outside the class are by default non-inline function. So if we want to make inline at the time of definition of member function outside class, then we can make inline by using the word inline with the definition of function outside class. अब यो गर्न सकिन्छ। अब अर्को हेरौँ अब्जेक्ट एज फङ्सन आर्गुमेन्ट। फङ्सनमा आर्गुमेन्ट पास गर्ने हामीले कसरी पास गर्न सक्छौँ भन्दाखेरि यो कति किसिमले पास गर्न सकिन्छ। कुनै पनि फङ्सनमा आर्गुमेन्ट पास गर्ने भन्यो भने कति किसिमले पास गर्न सकिन्छ। पासिङ बाइ भ्यालु, पासिङ बाइ एड्रेस, पासिङ बाइ डिफरेन्ट। हो भनेपछि तीन किसिमले पास गर्न सकिन्छ होइन। एउटा हामीले पासिङ बाइ भ्यालु, पासिङ बाइ यो पासिङ बाइ भ्यालु भयो, पासिङ बाइ रिफरेन्स भयो, पासिङ बाइ एड्रेस भयो। यो तीनटा वेबाट कुनै पनि फङ्सनमा, यो मेम्बर फङ्सनको मात्रै कुरा होइन, हामीले नन मेम्बर अरू कुनै जुनसुकै फङ्सन भयो भने फङ्सनमा आर्गुमेन्ट पास गर्ने भन्ने बित्तिकै C++मा यो तीनटा मेथड आउँछ। एउटा पासिङ बाइ भ्यालु जुन नर्मल्ली हामीले पहिले सबभन्दा सुरुदेखि गरिरहेका काम हो। त्यसपछि पासिङ बाइ एड्रेस, यो पोइन्टर युज गरेर एड्रेस पठाउने। त्यस्तै अर्को चाहिँ पासिङ बाइ रिफरेन्स, हामी यहाँ C++मा एउटा नयाँ मेथड। यो तीनटा वेबाट पास गर्न सकिन्छ। भनेपछि फङ्सन आर्गुमेन्टमा यो अब्जेक्टलाई एज अ आर्गुमेन्ट पास गर्नु पर्यो भने पनि यही तीनटा मेथडहरू एप्लाई हुने हो। अब हेरौँ एउटा इक्जाम्पल। जस्तै यसमा यो टाइम भन्ने एउटा क्लास छ है। यो टाइम भन्ने क्लासमा आवर र मिनेट, अब यसमा आवर मिनेट सेकेन्ड थुप्रै मेम्बर हुनसक्छ। अहिले मैले जस्ट आवर र मिनेट दुईवटा देखाइदिएँ। त यो आवर र मिनेट यहाँ अगाडि हामीले प्राइभेट भनेर लेखेनौँ, बाई डिफल्ट के हुन्छ, यो प्राइभेट नै हुन्छ होइन। र प्राइभेटलाई त्यहाँ प्राइभेट भनेर नलेखे पनि बाई डिफल्ट क्लासभित्र मेम्बरहरू प्राइभेट नै हुन्छन्। जब त्यसलाई पब्लिकमा राख्नुपर्ने हुन्छ हामीले पब्लिक भनेर मेन्सन गर्नुपर्छ। तर प्राइभेटलाई नलेखे पनि बाई डिफल्ट प्राइभेट नै हुन्छ। त्यही कुरा स्ट्रक्चरमा चाहिँ बाई डिफल्ट पब्लिक हुन्थ्यो। अब यसमा यहाँ गएर एउटा गेट टाइम भन्ने फङ्सन आयो है। त गेट टाइमभित्र यहाँ आर्गुमेन्ट दुईवटा पठाएको छौँ। र यो भनेको अब्जेक्ट होइन, जस्ट आवर एच इन्टिजर, मिनट एम पनि इन्टिजर, दुईवटा इन्टिजर यो गेट टाइम भन्ने फङ्सनभित्र छ। र यसको काम सिम्पली के गर्छ, हामीले जे भ्यालु पठाउँछौँ त्यहाँ गेट टाइमभित्र आर्गुमेन्टको रूपमा फर्स्ट आर्गुमेन्ट यसले चाहिँ त्यो अब्जेक्टको आवरमा एसाइन गर्यो, सेकेन्ड आर्गुमेन्ट जे पठाएको छ त्यसलाई मिनट भन्ने मेम्बरमा एसाइन गर्यो। यो सिम्पली एसाइन गरे मात्रै हो। अब यसैलाई हामीले इनपुट गर्ने हो भने गेट टाइम भनेर इनपुट किवर्डबाट हामीले दिने हो भने यो आर्गुमेन्ट चाहिएन। त्यो केसमा डाइरेक्टली हामीले भ्यालु सिइन गरेर त्यहाँ लेख्न सकिन्छ। यो एउटा इक्जाम्पल फङ्सनको।
त्यसपछि अर्को पुट टाइम भन्ने फंक्सन। त यो पुट टाइम भन्ने फंक्सनले जस्ट शो गर्ने भ्यालु आवर कति छ मिनट कति छ यसलाई जस्ट प्रिन्ट गरेको छ अरु केही गरेको छैन। र यसमा अब्जेक्टले यसलाई पुट टाइम भनेर कल गरेपछि त्यो अब्जेक्टको आवरमा कति भ्यालु छ मिनेटमा कति भ्यालु छ यसले त्यति देखाइदिन्छ। त्यसपछि अब अर्को फंक्सन सम। त अब यहाँनिर हेरौं आर्गुमेन्ट एज अब्जेक्ट अब्जेक्टलाई एज आर्गुमेन्ट पठाउने भन्दाखेरि यो दुईटा यहाँनिर टाइम एउटा अर्को पनि टाइम। यो टाइम भनेको के हो हामीले डिफाइन गरेको यो टाइप क्लासको टाइप युजर डिफाइन डाटा टाइप। सो यसमा पास गर्ने दुईवटै आर्गुमेन्ट के छ भन्दाखेरि यही टाइम भन्ने टाइपको छ। यो फंक्सन सम मा हामीले पास गरिरहेका छौं। त यही हो अब्जेक्ट एज फंक्सन आर्गुमेन्ट भनेपछि अब्जेक्टको टाइप भनेको टाइम त टाइम टाइम दुईटा पास गरे भनेको दुईवटा अब्जेक्ट यहाँबाट हामी पास गर्दै छौं। त यो डेफिनिसन भनेको यस्तो टाइपको फंक्सन भनेको कुन चाहिँ मोडल हो त पासिङ बाइ भ्यालु अथवा एड्रेस अथवा रेफरेन्स पासिङ बाइ भ्यालु पासिङ बाइ भ्यालु नै हो हैन। ल अब यहाँनिर यो क्लास इन भयो। अब हामीले यो दुईवटा फंक्सन त यही डिफाइन गर्यौं गेट टाइम पुट टाइम भन्ने। अब यो समलाई पनि यही डिफाइन गर्न सकिन्छ तर यसलाई यहाँ बाहिर डिफाइन गरियो। बाहिर डिफाइन गर्ने बित्तिकै यसलाई यो फर्ममा जानु पर्यो रिटर्न टाइप भयो void अनि टाइम भनेको क्लास नेम स्कोप रिजोल्युसन अपरेटर अनि सम फंक्सन नेम टाइम t1 एउटा आर्गुमेन्ट टाइम t2 अर्को आर्गुमेन्ट नेम। अब डेफिनिसनमा यो दुईटालाई हामीले एड गर्नुपर्ने छ। अब एड गर्दाखेरि अस्ति करेन्सी भनेर जसरी एड गरेका थियौं सिमिलर त्यस्तै टाइपको। अब यसमा मिनट इज इक्वल टु मिनट प्लस t2 डट मिनट पहिला मिनट मिनटको जोडियो। त्यसपछि आवर इज इक्वल टु मिनटलाई डिभाइड बाइ 60। अब यो जति मिनट भयो त्यतिलाई 60 ले डिभाइड गरेपछि यदि 60 आवर ग्रेटर भएको रहेछ भने त्यसको भ्यालु चाहिँ 1 यता आवरमा आउँछ। अब यसैलाई हामीले सिम्पली इफ गरेर त्यसरी कम्पेयर गरेर पनि गर्न सकिन्छ अस्ति करेन्सी भनेर जोड घटाउ गरे जस्तै। अब यहाँ चाहिँ दुवै इन्टिजर भएकोले सिम्पली डिभाइड बाइ 60 गर्ने हो। 60 और 60 भन्दा ग्रेटर छ भने 1 आउँछ 1 चाहिँ आवरमा गएर बस्छ। अब मिनटमा कति राख्नु पर्यो भन्दाखेरि त्यसको रिमाइन्डर मिनट डिभाइड बाइ 60 गरेर जति रिमाइन्डर आउँछ त्यो भ्यालु मिनेटमा र फर एक्जाम्पल 70 आयो दुईटा मिनट जोड्दा भने 1 आवर भएर आवर्समा गयो मिनटमा रिमाइन्डर भनेको 10 हुने भयो त्यसरी। अनि त्यसपछि अब बाँकी फेरि आवर्स प्लस t1 आवर्स प्लस t2 आवर्स यो चाहिँ जोड्यो अनि आवरलाई पनि लगाएर t1 को र t2 को दुईटै सम गर्यौं। त्यसपछि यो फंक्सन सकियो। ठीक छ यसमा केही कन्फ्युजन t1 hours plus t2 hours ठीक छ हैन यो ठीक छ सर। अब यसमा यो मिनट अनि यो आवर भनेर लेफ्टमा जुन हामी लेखेका छौं यो भनेको जसले यो सम भन्ने फंक्सनलाई कल गर्छ यो मिनट आवर त्यसैको हुन्छ त्यति बेला। अब मेन फंक्सनमा जाउँ दुईटा अब्जेक्ट t1 र t2 बनाइयो यहाँ अनि t1 डट गेट टाइम भनेर यहाँबाट भ्यालु पास गर्यौं हामीले 3 र 45। यो फंक्सन जसरी लेखेको छ त्यही किसिमले कल गर्नु पर्यो। हामीले भ्यालु पास गर्ने गरी दुईटा आर्गुमेन्ट राखेका थियौं फंक्सनमा t1 डट गेट टाइम भनेपछि अब t1 मा आवरमा यसले 3 एसाइन गर्छ मिनटमा 45 एसाइन गर्छ। त्यस्तै t2 डट गेट टाइम गर्यौं आवरमा 2 यो 48 भनेको मिनटमा यसले एसाइन गर्ने भयो भने दुईटा अब्जेक्ट हामीसँग विथ भ्यालु भयो। अब t3 एउटा थर्ड अब्जेक्ट बनायो। अब यसरी कल गर्यो t3 डट सम t1। सर हामीले त्यो स्कोप रिजोल्युसन किन युज गरेको रे माथि त्यो void टाइम हजुर यो त मैले हिजोदेखि अस्तिदेखि भनिरहेको थिएँ नि त यो कुनै पनि फंक्सनलाई मेम्बर फंक्सन यो सम भनेको मेम्बर फंक्सन हो कि हैन क्लासको हैन
सम भनेको क्लासको मेम्बर फंक्सन हो र क्लासको मेम्बर फंक्सनलाई क्लास भित्रै डिफाइन गरेको छ भने यो चाहिएन, सिधै त्यही डिफाइन गरिदिनु। जस्तै योभन्दा अगाडि हामीले दुईटा गेट टाइम पुट टाइम त्यही डिफाइन गरिदिएका छौँ नि क्लास भित्रै, त्यसलाई केही गर्नु परेन, सिधै डिफाइन गरेको छ। अब क्लास भित्र त्यहाँ प्रोटोटाइप मात्र राख्यो भने डिक्लेरेसन मात्रै राख्यो अनि फंक्सनलाई बाहिर आएर डिफाइन गरे हो। यो चाहिँ टाइमलाई यो सम भन्ने फंक्सन हामी क्लास बाहिर डिफाइन गरिरहेका छौँ र क्लास बाहिर डिफाइन गर्दाखेरि जहिले पनि यस्तै गर्नुपर्छ। त्यसको सिन्ट्याक्स के हो भन्दा सबभन्दा फर्स्टमा यो रिटर्न टाइप आउँछ, त्यसपछि यो क्लास नेम आउँछ, अनि स्कोप रिजोल्युसन अपरेटर आउँछ, अनि फंक्सन नेम आउँछ, बाँकी अनि आर्गुमेन्टहरू आउँछ। यो यसको सिन्ट्याक्स हो, यही नै हो। यो बाहेक अरू गर्न मिल्दैन। कुनै पनि क्लासको मेम्बर फंक्सनलाई आउटसाइड क्लास गएर डिफाइन गर्नु पर्यो भने जहिले पनि यही फर्मेटमा डिफाइन गर्नुपर्छ। र यसले के बुझाउँछ भन्दा यहाँनिर टाइम र स्कोप रिजोल्युसन भनेर लेखेको के हो भन्दाखेरि यो त यति लेखेन भने त यो फंक्सन त बाहिरको फंक्सन भयो, छुट्टै फंक्सन भयो, मेम्बर होइन यो। अब मेम्बर नहुने बित्तिकै अब हामीले क्लास बाहिर गएर यो पनि गर्न पाइँदैन, यो पनि गर्न पाइँदैन, यहाँ यो पनि पाइँदैन, यो पनि पाइँदैन। किन पाइँदैन भन्दाखेरि यदि यो लेखेन भने यो सम भन्ने फंक्सन क्लासको मेम्बर भन्ने बुझ्दैन। त्यो नबुझेपछि हामीले t1 डट मिनट t2 डट मिनट भनेर जुन एक्सेस गरिरहेका छौँ यो मेम्बर नभएर अब अरू नर्मल कुनै फंक्सन जस्तो भयो। त्यो भित्र गएर यसरी हामीले डाइरेक्टली t1 डट t2 डट भनेर मिनट आवर भन्ने मेम्बरलाई यसरी डाइरेक्ट एक्सेस गर्न पाउँदैनौँ त्यो केसमा। किन भन्दाखेरि यिनीहरू प्राइभेट हुन्। प्राइभेटलाई क्लास बाहिरबाट डाइरेक्टली एक्सेस गर्न पाइँदैन। तर यो टाइम स्कोप रेजोल्युसन सम भनेर लेखेपछि यसको डिक्लेरेसन त क्लास भित्र छ, त्यसैले यो क्लास भित्रकै मेम्बर हो, खाली डिफिनिसन मात्रै हामीले बाहिर ल्याएको हो। सो त्यो डिफिनिसन कुन क्लासको मेम्बर हो भनेर देखाउनलाई यो स्कोप रेजोल्युसन एन्ड विथ क्लास नेम यो कम्पलसरी चाहिन्छ। र यो लेखेन भने हामीले जे गर्न खोजेछौँ, जसरी डिफाइन गर्न खोजेछौँ त्यो पोसिबल हुन्न। त्यसले यो यसको सिन्ट्याक्स नै यही हो। हरेक फंक्सनलाई क्लास बाहिर डिफाइन गर्दाखेरि यही सिन्ट्याक्स फलो गर्नुपर्छ। रिटर्न टाइप, क्लास नेम, स्कोप रेजोल्युसन, देन फंक्सन नेम। यो चाहिँ ख्याल गरिराख्ने है। अब हामीले यहाँनिर कल गऱ्यौँ, यो t3 ले यो फंक्सनलाई कल गर्यो नि, यहाँ आएर यो t3 भन्ने अब्जेक्टले यही सम भन्ने मेम्बर फंक्सन हो कल गर्यो। कल गर्दाखेरि एउटा t1 पठायो, t1 को भ्यालु जान्छ यसमा, अर्को t2 भन्ने पठायो, त्यो भ्यालु जान्छ यसमा। ठिक छ। यो नाम एउटै भए पनि यो फरक फरक हो है। यहाँनिर माथिको t1 छुट्टै यो फंक्सन भित्रको t1 हो, यो t1 t2 भनेको यिनीहरू भनेको मेन फंक्सन भित्रको लोकल अब्जेक्ट t1 t2 हो। अब यसरी यसले यो t1 को भ्यालु यो t1 लाई दिन्छ भनेको यो 3 आवर 45 मिनट यसले लिने भयो, t2 को भ्यालु यसले पाउने भयो। भ्यालु पास गर्छ, यो भनेको पासिङ बाई भ्यालु हो, त्यसैले भ्यालु जस्ट कपी हुन्छ त्यसमा। अनि t1 को मिनट t2 को मिनट भनेर हामीले जे भ्यालु आछ यहाँ त्यही भ्यालु जोडेका छौँ यहाँ, अनि आवर त्यसरी जोडेका छौँ हैन। र यो कहाँ गएर बस्छ त फाइनल्ली भन्दाखेरि कसले कल गरेछ, t3 ले कल गर्छ। यो फंक्सन एक्जिक्युट हुने भनेको यसले जब कल गर्छ त्यसपछि एक्जिक्युट हुने हो। र त्यो एक्जिक्युट हुँदाखेरि यो मिनट र आवर भनेर जुन यतातिर लेखेका छौँ विदाउट एनी डट, त्यो कसको मेम्बर हुन्छ भन्दाखेरि यो t3 भन्ने अब्जेक्टको लागि हुन्छ जसले कल गरेको छ भने यो दुईटाको सम अब कुनमा आयो, यो t3 भन्ने अब्जेक्टमा आयो। अब यही t3 भन्ने अब्जेक्टमा आइसकेपछि यसको सम हामी हेरौँ, t1 डट पुट टाइम गरेर यसले कल गर्यो भने यसले के दिन्छ, t1 को आवर मिनट 3 आवर 45 मिनट यही डिस्प्ले गर्छ। अनि प्लस गर्यो, त्यसपछि t2 डट पुट टाइम यसले चाहिँ यो सेकेन्ड अब्जेक्ट t2 को मिनट अनि आवर यो जे डिफाइन छ दिएको छ त्यही दिन्छ। र इक्वल टु t3 डट पुट टाइमले अब के दिन्छ, यसले सम गरेर जे भ्यालु पाएको छ त्यही भ्यालु यसले दिन्छ। र यसलाई हामीले फाइनल्ली हेर्यौँ भने त्यसको आउटपुट कति आउला भन्दा यो दुईटा जोडेर जति आउनु पर्ने हो त्यति आउँछ। अब यो दुईटा जोडेर कति आउँछ भन्दा 48 र 45 यसले पहिला एड गर्छ हैन।
45 र 48 एड गर्दाखेरि कति हुन्छ त 93 93 सर त्यो टाइम भनेको क्लास हैन सर क्लास हो है टाइम भनेको क्लास हो अगाडि डिफाइन गरेको छ नि त टाइम भनेर हैन अनि त्यही क्लासको अब्जेक्टहरु यो टाइम t1 t2 भयो हजुर अब यसमा एड गर्दाखेरि 45 र 48 एड गर्यो पहिला यसले यो फर्स्ट लाइनमा हैन जस्तै क्लास भित्र जुन एड गरेको छ यो क्लास भित्र यहाँनिर हामी जुन एड गरेका छौं यो भनेको 45 र यो 48 दुईटा एड भयो 93 भयो अनि यसले के गर्यो 93 डिवाइड बाइ 60 गरेपछि 1 आउँछ त्यो 1 हावरमा गयो अनि 93 मोडुलस 60 गरेपछि कति आउला त 33 हैन रिमाइन्डर 33 आउला त्यो 33 मिनेटमा रहन्छ अनि आवरमा फेरि त्यो 1 पहिले यहाँ गइसकेको छ प्लस t1 को आवर t2 को आवर भनेपछि यो 3 र यो 2 गर्दा 5 भयो प्लस यो 1 अलरेडी यसमा छ गरेपछि टोटल 6 आवर भयो अनि यसको रिजल्ट यसले दिने रिजल्ट भनेको 6 आवर अनि 33 मिनेट भनेर आउला अब यसको र यसको भ्यालु त यही छँदैछ हो यसरी यो कुनै पनि फंक्सनमा हामीले कुनै पनि मेम्बर फंक्सनमा अब्जेक्टलाई एज अ आर्गुमेन्ट पास गर्न सक्छौं त यो भयो पासिङ बाइ भ्यालुको एक्जाम्पल अब यसमा जुन मेम्बर फंक्सन यहाँ डिफाइन छ त यो मेम्बर फंक्सनहरुमा अहिले जुन देखाएको कुरा यही हो t3 डट सम t1 t2 भनेर हामी जब कल गरेका छौं एउटा भ्यालु यो 3 आवर 45 मिनेट थियो अर्को भ्यालु चाहिँ 2 आवर 48 मिनेट थियो अब यो t2 यो भयो t1 यो भयो भ्यालु र दुईटालाई एड गरेर त्यो भ्यालु कहाँ गएको भन्दाखेरि यो t3 मा यहाँ एड भएको त यो एक्ज्याक्टली हामीले t3 = t1 + t2 अब यो डाइरेक्टली अहिले लेख्न पाइदैन यसरी त्यही भएर एड गर्नलाई यसरी फंक्सन बनाएर हामीले गर्यौं अब पछि अपरेटर ओभरलोडिङ गर्छौं त्यतिबेला डाइरेक्ट लेख्न मिल्ने गरी पनि हामीले यो प्लस अपरेटरलाई ओभरलोडिङ गर्नुपर्ने हुन्छ अहिले त्यहाँ पुगेको छैन अहिले फंक्सन थ्रु यसरी कुनै पनि अब्जेक्टलाई एड गर्यौं त यिनीहरु फंक्सन एज अ अब्जेक्ट एज अ फंक्सन आर्गुमेन्ट र अहिले हामीले हेर्यौं पासिङ बाइ भ्यालु अब यो पासिङ बाइ भ्यालु पछि पासिङ बाइ रेफरेन्स मा अघिको प्रोग्राममा एज इट इज सबै कुरा त्यही हुने भयो अब चेन्जेस कहाँनिर हुने भयो भन्दाखेरि एउटा यहाँनिर मात्रै है यो जुन रेड कलरमा यहाँ देखाइरहेछ यसमा चेन्जेस भनेको यहाँनिर डेफिनेसनमा हामीले जस्ट एम्परसन t1 एम्परसन t2 गरेर यहाँ एड गर्यौं र यो भनेको रेफरेन्स भेरिएबल जुन अगाडि पढ्दै आएको छ अरु डेफिनेसनमा यहाँ केही पनि चेन्ज गरेको छैन किन सम त त्यही नै हो त्यसपछि मेन फंक्सनमा पनि केही चेन्ज गरेको छैन सबै कुरा त्यही हो केही पनि चेन्ज छैन अहिलेको प्रोग्राम यहाँ कल गरेको ठाउँमा पनि केही चेन्ज छैन चेन्ज गएको छ भन्दा जस्ट यहाँनिर मात्रै चेन्ज छ यो पार्टमा अब यो भनेको t1 र t2 अब जुन फंक्सनको आर्गुमेन्टमा डिफाइन भएको छ त्यो रेफरेन्स नेम भयो अब यो फंक्सन कल गर्दाखेरि यसले के गर्छ यो t1 भन्ने अब्जेक्टको रेफरेन्स नेम अर्को यो t1 भन्ने बनायो t2 भन्नेको अर्को नेम यो t2 भन्ने बनायो नाम हेर्दा त त्यही छ तर यहाँ नाम हामीले t1 को ठाउँमा b1 c1 जे राखे पनि यही t1 र यही t2 को रेफरेन्स नेम हुन्छ र त्यो नामबाट डाइरेक्टली उले यहीको भ्यालुलाई एक्सेस गर्छ यिनै भ्यालुहरुलाई कुनै छुट्टै एउटा मेमोरी लोकेसन क्रिएट गरेर त्यहाँ भ्यालु कपी हुन्थ्यो जुन अघि पासिङ बाइ भ्यालुमा त्यो हुँदैन डाइरेक्टली उले यही मेन फंक्सन भित्र डिफाइन गरेको t1 र t2 भेरिएबलको भ्यालुलाई डाइरेक्टली एक्सेस गर्छ विथ अनदर नेम t1 t2 यो चाहिँ पासिङ बाइ रेफरेन्समा यति मात्रै चेन्जेस हो त्यस्तो केही अरु चेन्जेस हुँदैन र यसले हामीले हेर्दाखेरि यहाँ हेडरमा यति यो दुई ठाउँमा यो एम्परसेन्ट राखेको यति मात्र चेन्ज देख्यौं अब यसले काम गर्ने चाहिँ फेरि तरिका फरक भयो अघिकोमा के हुन्थ्यो t1 र t2 को भ्यालु नै यहाँ कपी हुन्थ्यो अर्को t1 र t2 मा यसमा भ्यालु केही पनि कपी हुँदैन यसले जस्ट अर्को नाम t1 र t2 बनाउँछ त्यो नामबाट उयो ओरिजिनल लोकेसनलाई नै यसले डाइरेक्टली एक्सेस गर्छ रेफरेन्सको काम यति भयो यसरी कुनै पनि अब्जेक्टलाई एज अ रेफरेन्स अरु नर्मल भेरिएबल जस्तै पास गर्न सकिन्छ
त्यसपछि पासिङ बाई एड्रेस यो पनि उही कमन हामीले गरिराखेका जस्तै अरू भेरिएबल जसरी पास गर्थ्यौं अब यहाँ आएर चेन्जेस भनेको यति भयो अरू सबै सेम हो अब यो कल गर्ने बेलामा एड्रेस पठाउनु पर्यो र कल गर्ने बेलामा एड्रेस पठाएपछि यहाँ माथि पोइन्टर चाहियो यो T1 र T2 भनेको पोइन्टर भेरिएबल भयो र यहाँबाट हामीले एड्रेस पठाउँ यसको एड्रेस जान्छ यसमा यसको एड्रेस T2 को एड्रेस जान्छ यसमा अब एड्रेस पाइसकेपछि कुनै पनि पोइन्टरले जहाँ सुकैबाट होस् डाइरेक्टली त्यसलाई एक्सेस गर्न पाइहाल्छ त्यो मेमोरी लोकेसन सो यसमा यो T1 र T2 को लागि छुट्टै मेमोरी एलोकेट हुन्छ तर एज अ पोइन्टरको रूपमा त्यहाँ हामीले भ्यालु राख्न पाउँदैनौं जस्ट एड्रेस पठाउँछौं एड्रेस स्टोर हुन्छ र उले T1 ले डाइरेक्टली त्यो अब्जेक्टलाई त्यो एड्रेसमा गएर एक्सेस गर्छ अब एक्सेस गर्दा कसरी गर्छ भन्दा अलिकति चेन्ज भनेको यहाँ यही हो हामीले डटलाई रिप्लेस गर्यौं यसले डटको ठाउँमा यहाँ एरो एउटा आएको छ यो यति रिप्लेस गरेका छौं किन पोइन्टरले कुनै पनि अब्जेक्टको मेम्बरलाई एक्सेस गर्नु पर्यो भने डट युज हुँदैन डटको सट्टा यो अर्को अपरेटर युज हुन्छ यति मात्रै चेन्ज हो अब यसको ओभरअल काम चाहिँ एउटै हुन्छ हामीले देख्दाखेरि चाहिँ अब इन्टरनल्ली केही कुरो फरक छ किन त्यहाँ पोइन्टर बनेको छ पोइन्टरमा यसको एड्रेस लर राखेको छ अनि एड्रेस जहाँ हो त्यही गएर उले डाइरेक्टली एक्सेस गरेर भ्यालुहरु लिन्छ त यो किसिमले पासिङ बाइ एड्रेस पनि गर्न सकिन्छ सबै कुरा अरु जस्तै अब डिफरेन्स भनेको यहाँनिर यो हेडर सेक्सनमा भयो र यो अनि यो पोइन्टरले डाइरेक्टली भ्यालु एक्सेस गर्दाखेरि यो तीन ठाउँमा डिफरेन्स भेटियो ठीक छ अब्जेक्टलाई पास गर्ने तीनटै वेबाट यसरी पास गर्न सकियो जुनसुकै मेम्बर फंक्सनमा पनि अब अर्को रिटर्न टाइप भएको फंक्सन अहिले हामीले जुन टाइम सम भनेर फंक्सन लेख्यौं सम भन्ने फंक्सनको रिटर्न टाइप void डिफाइन गरेका थियौं त void डिफाइन गरेको केसमा यसले कुनै पनि भ्यालु रिटर्न गर्न मिल्दैन र नमिल्ने भएकोले नै यसमा हामीले यहाँनिर कल गर्दाखेरि एउटा यो हेरौं कल गर्दाखेरि यहाँनिर जस्ट कल मात्रै गरेका छौं यसको भ्यालु कहीं रिटर्न हुने भन्ने छैन जब कुनै पनि फंक्सनले भ्यालु रिटर्न गर्छ त्यतिबेला हामीले लेफ्ट साइडमा कुनै आइडेन्टिफायर इक्वल टु अनि फंक्सन भनेर त्यसरी कल गर्ने गरिन्छ अथवा कुनै पनि सिम्पल भ्यालुहरु हो भने आउटपुट स्टेटमेन्टमा पनि डाइरेक्ट कल गर्न सकिन्छ अब यसमा रिटर्न टाइप यदि लेख्ने हो भने यो फंक्सन अघिको फंक्सनलाई अलिकति अब मोडिफाई गरौं मोडिफाई गर्दा यसको प्रोटोटाइप यस्तो हुन जान्छ टाइम भनेको यसको रिटर्न टाइप आयो यहाँ त्यसपछि अरु बाँकी त सेम भइहाल्यो आर्गुमेन्ट दुईटा टाइम यो पासिङ बाइ भ्यालुको एक्जाम्पल भन्दै छु म अनि पासिङ बाइ एड्रेस पासिङ बाइ रेफरेन्समा पनि अरु सबै कुरा सेम हो खाली अगाडि टाइम भन्ने एउटा थप्यो यहाँ void को ठाउँमा त यो टाइम भनेको के हो भन्दाखेरि दिस इज द रिटर्न टाइप अनि यसले अब्जेक्ट रिटर्न गर्छ टाइम भन्ने क्लासको त्यसैले रिटर्न टाइप पनि त्यही डाटा टाइप राख्नु पर्यो टाइम हामीले डिफाइन गरेको डाटा टाइप प्रोटोटाइप यसरी लेख्नु पर्यो अब फंक्सनलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि अब फंक्सनको डेफिनिसन पनि यसरी जाने भयो एउटा फरक वेबाट गर्न सकिन्छ एउटा चाहिँ यसरी हेरौं अघि void भनेर आएको ठाउँमा टाइम भनेर आयो अरु केही पनि चेन्ज छैन जहाँ हामीले void गरेका थियौं त्यहाँ चाहिँ टाइम भनेर आयो अब जब यसको रिटर्न टाइप छ यसले कुनै न कुनै अब्जेक्ट रिटर्न गर्नुपर्छ यहाँबाट अब रिटर्न गर्नुपर्छ भने त्यही किसिमले डिफाइन गर्ने एउटा T3 भन्ने यहाँ अब्जेक्ट डिफाइन गरे अब अघि हामीले डाइरेक्ट सम गरेका थियौं अहिले सम गरेको भ्यालु सबै यो T3 मा राख्नु पर्यो अरु सबै त्यही हो हामीले अघि T3 भन्ने यहाँ लेखिया थिएन जस्ट मिनेट आवर सेकेन्ड भनेर लेखेका थियौं लेफ्ट साइडमा अनि जुन बेला फंक्सन कल हुन्छ कल गर्दाखेरि जसले कल गर्छ त्यसैको भ्यालु स्टोर हुने हो यो अब यसमा चाहिँ T3 मा हामीले असाइन गर्यौं T3 मिनेटमा आवरमा अहिलेको सबै सेम कोड हो र यतातिर जहाँ डट मिनेट थिएन डट आवर थिएन त्यहाँ T3 डट मिनेट T3 डट मिनेट T3 डट आवर T3 डट मिनेट भनेर यसरी त्यही कुरा लेख्यो भनेपछि यो कोडले के गर्ने T3 यो लोकल भेरिएबल जसरी काम गर्ने लोकल भेरिएबल अब यसलाई भेरिएबल नभनौं अब्जेक्ट भनिन्छ हुन त भेरिएबल जस्तै हो इन्स्टेन्स हैन
अब क्लासको इन्स्टेन्स बनाएपछि त्यसलाई अब्जेक्ट भन्ने गर्नु पर्यो। त्यस्तै हो, लोकल भयो, यही फङ्सन भित्रको लोकल भयो। यो तीनटै लोकल भयो। यो माथिको टाइम t1 पनि लोकल, t2 पनि लोकल हैन। यहाँ डिफाइन गरेपछि त सबै लोकल भयो। यही फङ्सन भित्रको लोकल, यो पनि फङ्सन भित्रको लोकल भयो, यो पनि लोकल भयो। अब यो सबै यसले के पाउँछ, भ्यालु पाउँछ कल गर्दाखेरि t1 ले एउटा अब्जेक्टको, t2 ले अर्को अब्जेक्टको भ्यालु पाउँछ। अनि यो दुईटालाई एड गरेर हामीले कहाँ राख्यौं, t3 भन्ने अर्को एउटा लोकल अब्जेक्टमा राख्यौं। भ्यालु एकुमुलेट भयो। अब भइसकेपछि यसलाई हामी जस्ट यहाँबाट रिटर्न गरिदिने। र रिटर्न t3 गरेपछि यसले फेरि भ्यालु कसलाई पठाउँछ, जहाँ फङ्सन अघि चाहिँ फङ्सनमा भ्यालु पास गर्यो कल गर्दाखेरि, अब त्यो कल गरेको भ्यालुहरूलाई एड गरेर t3 मा राख्यौं र त्यो t3 लाई यहाँबाट रिटर्न गर्यो भने यसले त्यो t3 मा जे भ्यालु छ त्यसलाई चाहिँ फेरि फङ्सन कल गरेको ठाउँमा रिटर्न गर्छ। र फङ्सन हामी कल गर्छौं यसरी। र कल गर्दाखेरि अब यहाँनिर अलिकति ख्याल गर्ने है। कल गर्दाखेरि जुन यो छ नि, यहाँनिर t3 डबल छ यी, तर यसरी डबल t3 नै चाहिन्छ भन्ने होइन। यसलाई हामीले मोडिफाई गरेर अझ सिम्पल बनाउन सकिन्छ। अहिले यो अघिकै फङ्सनलाई हुबहु त्यसलाई चाहिँ रिटर्न टाइपमा कन्भर्ट गरे भएर मैले दुईटै आर्गुमेन्ट यहाँ राख्दिएँ। अब कल गर्दा त समलाई त्यत्तिकै t3 नलेखिकन कल गर्न त मिलेन। यो मेम्बर फङ्सन हो, र मेम्बर फङ्सन हुने बित्तिकै कुनै न कुनै अब्जेक्टले मात्रै त्यसलाई एक्सेस गर्छ डाइरेक्टली हैन, नत्र कल गर्न मिलेन। सम मात्र लेखेर यहाँ भएन हो। यो सम कल गर्दाखेरि t1 र t2 को भ्यालु त हामी यहाँबाट पास गरिहाल्यौं। अब कल के गर्ने भन्दाखेरि कुनले गर्ने भन्दाखेरि यहाँ t3 ले कल गर्यो। अघिको केसमा रिटर्न टाइप थिएन, त्यही भएर यो पार्ट हामीले राखेका थिएनौं रिटर्न टाइप नभएपछि। अब यहाँ रिटर्न टाइप भइसकेपछि यसले त रिटर्न त गर्छ। के रिटर्न गर्छ, यहाँ सम गरेको भ्यालु रिटर्न गर्छ। यहाँ यो भ्यालु कहाँ जाने त भनेर त दिनु पर्यो नि त हैन। कहाँ जाने भन्दाखेरि यसमा जाने भयो t3 मा, त्यसले यसमा लेफ्ट साइडमा लेख्नु पर्यो। यो नलेखिकन यसरी t3 डट मात्रै कल गर्यो भने हामीले त्यसलाई त्यो भ्यालु पाउँदैनौं, त्यसरी कल गर्न मिल्दैन। त्यही भएर कुनै अब्जेक्टले कल गर्नु पर्यो। अब यो ठाउँमा हामीले t3 लेखौं, t1 लेखौं, t2 लेखौं, केही फरक पर्दैन है। किन फरक पर्दैन भन्दाखेरि त्यो त कल गर्नलाई मात्रै युज भएको छ। यो जुन छ t3, यो भनेको जस्ट फङ्सनलाई कल गर्नलाई मात्रै युज भएको यो t3। अब यहाँ हामीले t1 लेखे पनि t1 ले कल गर्छ यसलाई, t2 लेख्यो भने t2 ले कल गर्छ। जसले कल गरे पनि भ्यालु त कहाँ सम कहाँ भएको छ, t3 मा भइरहेछ। अनि t3 मा सम भएपछि यसले रिटर्न गर्ने त t3 भ्यालु त यहाँ रिटर्न गरिहाल्छ र त्यो भ्यालु फाइनल्ली t3 ले पाउँछ यहाँ। त्यसैले यो ठाउँमा t1 लेखे पनि t2 लेखे पनि केही फरक पर्दैन। तर नर्मल्ली यस्तो गरिँदैन है। कुनै पनि फङ्सन दुईवटा आर्गुमेन्ट छ भने हामीले नर्मल्ली दुईटै आर्गुमेन्ट यसरी पठाउँदैनौं, एउटा पठाए पुग्छ। र एउटा पठाउने, एउटा चाहिँ डाइरेक्टली इम्प्लिसिट आर्गुमेन्ट भन्छ, अर्को चाहिँ अटोमेटिकल्ली। अघि जस्तै हामीले t3 डट गरेर कल गरेपछि यहाँ t3 मा यो मिनट आवर लेखेपछि t3 मा जान्छ भनेर जुन भने कल गरेपछि हो, त्यस्तै यहाँ t1 डट सम t2 भनेर मात्रै कल गर्यो भने t1 एज अ इम्प्लिसिट आर्गुमेन्ट, t2 एज एक्सप्लिसिटली कल आर्गुमेन्ट। अनि त्यो दुईटैको भ्यालु हामी यहाँ जोड्न सक्छौं। जसले कल गरेको छ त्यसको भ्यालुलाई विदाउट डट लेख्ने, जसले यहाँ पास गरेको छ जुनलाई त्यसको भ्यालु चाहिँ यहाँ डट गरेर लेख्ने हो भने यो t3 ले फेरि यहाँ कल गरिराख्नु जरुरी पर्दैन। अब यसलाई कसरी सिम्प्लिफाई गर्ने भन्दाखेरि अब यसलाई हेरौं यसरी, त्यो फङ्सनलाई मोडिफाई गरेर यस्तो फर्ममा लेख्नु है। त कस्तो फर्ममा, एउटा आर्गुमेन्ट यहाँ हटाइदिएँ मैले। अघि टाइम कमा टाइम दुईटा आर्गुमेन्ट थियो, अब हामीले सिंगल आर्गुमेन्टको फङ्सन लेख्ने। अब यहाँ हेर्दाखेरि अनौठो लाग्ला, दुईटा अब्जेक्टलाई हामीले एड गर्नु छ तर आर्गुमेन्ट एउटा मात्रै छ। अब अर्को आर्गुमेन्ट कहाँबाट पाउँछ भन्दाखेरि अर्को आर्गुमेन्ट एज अ फङ्सन कलको रूपमा पास गर्ने। त जुन फङ्सनले यसलाई कल गर्छ त्यसको इम्प्लिसिट आर्गुमेन्ट भन्छ। र त्यहाँ फङ्सन भित्र डिफाइन गर्दाखेरि विदाउट एनी डट हामीले लेख्न सक्छौं। जस्तै
यहाँनिर यो void होइन है, हामीले रिटर्न टाइप लेख्दैछौँ भनेपछि यहाँनिर टाइम भनेर आउनु पर्यो। यसमा यो टाइम फेरि यहाँ क्यापिटल भएछ। यो फंक्सन टाइम यसको रिटर्न टाइप, ठीक छ। यो माथि जसरी डिफाइन भएको छ त्यही किसिमले यसको यो टाइम भन्ने रिटर्न टाइप भयो। यो क्लास नेम, स्कोप रेजोल्युसन अपरेटर अनि सम टाइम t2 एउटा मात्रै आर्गुमेन्ट यहाँ पठायो। अब यहाँ अगाडि हेर्नु दुईवटा टाइम छ। यो दुईटा टाइम भनेर किन लेख्या भन्दाखेरि एउटा टाइम भनेको यसको रिटर्न टाइप हो, अर्को टाइम भनेको यहाँ क्लास नेमको रूपमा यो चाहिँ सम भन्ने फंक्सन टाइम भन्ने क्लासको मेम्बर हो भनेर देखाउनलाई विथ स्कोप रेजोल्युसन अपरेटर यसरी जुन क्लास बाहिर गएर फंक्सन डिफाइन गर्दाखेरि जुन सिन्ट्याक्स फलो गर्नुपर्ने हो त्यही हो। अब यसमा फरक के छ, यहाँ भोइडको ठाउँमा टाइम आयो किन आयो भन्दा यसले रिटर्न गर्ने अब्जेक्ट टाइप टाइमको भयो। अब यसको डेफिनेसनमा स्लाइटली चेन्ज गर्नु पर्यो। अब t3 अघि जस्तै एउटा अब्जेक्ट डिफाइन भयो। अब अघिको भन्दा यहाँ फरक के आयो त, यो फंक्सनको डेफिनेसनमा केही चेन्जेस देखिन्छ? यहाँ t1 भन्ने छैन, जस्ट यहाँ मिनट मात्रै छ अनि त्यस्तै किसिमले यहाँ आवर मात्रै छ हैन। अब यो मिनट यो आवर के को लागि लेख्या, एउटा त t2 को भ्यालु भइहाल्यो जुन यहाँ आउँछ। अब यो भ्यालु कहाँबाट आउँछ त भन्दाखेरि अघि t3 ले कल गर्दाखेरि जुन t3 को हामी लेफ्ट साइडमा लेखेका थियौं त्यही किसिमले अब कल गर्ने बेलामा t1 लाई कल गर, t1 थ्रु कल गर्नु पर्यो। र t1 थ्रु कल गर्दाखेरि यो t1 को मिनट भनेर हुन्छ, त्यस्तै यो t1 को आवर भनेर हुन्छ अनि त्यो t1 को मिनट र t2 को मिनट अनि यसरी एड गरियो, अरु सबै कुरा त्यही हो। र यसलाई कल गर्दाखेरि सिम्पली अब यसरी कल गर्नु t3 t1 डट सम t2। अब यसरी कल गरेपछि यो कहाँ जाने भयो भन्दाखेरि यहाँनिर हेरौँ ल, यसमा यो t2 भन्ने भ्यालु जुन छ यो यसमा कपी भयो र त्यही भ्यालु हामीले यहाँ युज गर्यौं। यो मिनट त्यसपछि यो आवर t2 को भयो। जुन यो t1 भन्ने छ जसले कल गरेको छ फंक्सनलाई, यसको भ्यालु के हुन्छ भन्दाखेरि यसको भ्यालु हुन्छ यो मिनट, त्यसपछि अर्को सेकेन्ड के रे आवर भनेको यहाँनिर यहाँ डिफाइन छ, ठीक छ। यो भ्यालु कहाँबाट कसको कहाँ जान्छ भन्ने कुरा कल गर्दाखेरि यसरी पास हुने हो। त यो t1 जुन छ यो t1 इज कल्ड एज द इम्प्लिसिट आर्गुमेन्ट। बाइ डिफल्ट यो एज अ आर्गुमेन्टको रूपमा यहाँ चाहिँ जान्छ, जसलाई डट अपरेटर युज गर्नु पर्दैन, यो आवर र मिनट यहाँ युज गरेको। अर्को t2 भनेको जुन हामीले एक्सप्लिसिटली यहाँबाट पास गरेका छौं फंक्सनबाट, दिस इज एक्सप्लिसिट आर्गुमेन्ट। र यसलाई लेख्दाखेरि t2 डट मिनट भनेर लेख्नु। अब अर्को t3 भनेको यही लोकल बनाइयो अनि t3 मा अरु सबै यो सम गरेको भ्यालु सबै t3 मा आयो अनि रिटर्न t3 भनेपछि यो भ्यालु फाइनली सम चाहिँ यसले रिटर्न गर्यो र त्यो भ्यालु यसले t3 ले पायो। पाइसकेपछि अब यो t3 को भ्यालु हामीले हेर्यौं भने दुईटाको सम पाइन्छ भने त्यही अघिकै एक्जाम्पलको फंक्सन हो। र त्यसैलाई मोडिफाई गर्दै गर्दै हामीले रिटर्निङ अब्जेक्ट सम्म आइपुग्दाखेरि कुनै पनि दुईवटा आर्गुमेन्ट पास गर्नु छ भने दुईटै पठाइराख्नु पर्दैन, एउटा चाहिँ पास गर्ने एउटा कल गर्ने, एउटाले कल गर्ने, जहिले पनि फंक्सनमा त्यो वेमा लेख्नुतिर लाग्नु पर्यो। नत्र कल गर्ने बेलामा एउटा एक्स्ट्रा कुनै अब्जेक्ट युजलेस अब्जेक्ट खाली कल गर्नलाई मात्र युज हुन्छ, त्यसको कुनै मिनिङ हुँदैन। अघिको जस्तै t3 डट सम t1 t2 गरेका छौं, t3 t3 डट गरेका छौं अथवा t3 t1 डट गरेका छौं अनि त्यो डट t1 गरेर अगाडि लेखेको कुनै मिनिङ भएन त्यहाँ।
कतै पनि भ्यालु युज भएन, जस्ट कल गर्नलाई मात्रै युज भएको हो। त्यही भएर जहिले पनि फङ्सन लेख्दाखेरि जस्तै हामीलाई दुईवटा अब्जेक्टलाई एड गर भन्यो भने एउटा पास गरे पुग्छ, एउटाले कल गरिदिने। अब यहाँ मैले T2 लाई पास गरेँ, T1 ले कल गरेँ। यसैले अल्टरनेटिभली यहाँ T2 भन्ने यहाँ अगाडि, T1 लाई पछाडि पास गरे भइहाल्छ। जसरी पनि एउटालाई कल गर्ने, एउटाले चाहिँ पास गर्ने गरेर गर्न सकिन्छ। सपोज तीनटा अब्जेक्टलाई एड गर्नु पर्यो, हामीले तीनटा अब्जेक्टलाई एज अ आर्गुमेन्ट पठाउनु पर्यो भने दुईवटा एक्सप्लिसिटली पठाइदिने, एउटा कल गर्नको लागि युज गर्ने। त्यो चाहिँ इम्प्लिसिट आर्गुमेन्ट हुन्छ, जसको भ्यालु फङ्सनभित्र हामीले विदाउट डट यसरी लेखेका हुन्छौँ। र यो किसिमले फङ्सन बनाउनु पर्ने हुन्छ, जसले रिटर्न गर्छ भ्यालु। त्यो रिटर्न गर्ने फङ्सन पनि त्यही किसिमले डिफाइन गर्नु। ठिक छ, केही छ यहाँसम्म? यसमा डिफरेन्स यो T1 is called implicit argument where T2 is called explicit argument भन्यो। अब यसमा यो अहिलेको प्रोग्राम हो है, जस्ता तस्तै। त्यसैलाई हामीले यहाँनिर आएर अब त्यही फङ्सनलाई यहाँ डिफाइन गर्दा यसरी लेखेका थियौँ। अनि कल गर्दाखेरि अब यसमा यो मिनट भनेको T1 को लागि, T2 डट मिनट भनेको T2 को लागि, जुन कुरा मैले भनिसकेँ अघि नै। क्लास अब्जेक्ट एन्ड मेमोरी भनेर कुरा गर्दाखेरि हामी क्लास डिक्लेयर गर्ने बित्तिकै यति कुरा बुझ्नु। यसमा क्लास डिक्लेयर गर्ने बित्तिकै त्यो सबै डाटाको लागि मेमोरी एलोकेट हुँदैन। र मेमोरी एलोकेट त्यति बेला हुन्छ जब हामी अब्जेक्ट क्रिएट गर्छौँ, अब्जेक्ट इन्स्टेन्सिएट गर्ने भन्छ, अब्जेक्ट क्रिएट गर्छौँ, त्यो बेला मात्रै त्यो अब्जेक्टको लागि कति चाहिन्छ भनेर उसले जति डाटा मेम्बरहरू डिफाइन छ त्यो बराबरको मेमोरी त्यसपछि मात्रै क्रिएट गर्छ। पहिले क्लास बनाउने बित्तिकै जति डाटा मेम्बर छ सबैको मेमोरी भन्ने होइन, त्यो एउटा टेम्प्लेट मात्रै हो। अनि मेमोरी एलोकेसन भनेको अब्जेक्ट क्रिएट गर्दा मात्रै हुन्छ। अब फङ्सनहरू भनेको जब हामी क्लास स्पेसिफिकेसन जुन क्लास डिक्लेरेसन गर्छौँ त्यति बेला बनाएका फङ्सनहरू रन टाइममा वान टाइम यो स्टोरेज हुन्छ एक ठाउँमा, र सबै अब्जेक्टहरूले डाइरेक्टली त्यही फङ्सनलाई एक्सेस गर्छन्। हरेकको लागि छुट्टा छुट्टै लोकेसन हुँदैन फङ्सनको केसमा। एउटा फङ्सन बनाइसकेपछि मेम्बर फङ्सन एक ठाउँ स्टोर हुन्छ, र अब्जेक्ट जति बनाउँछौँ हामीले अब्जेक्टको लागि डाटा मेम्बरहरू छुट्टा छुट्टै मेमोरी एलोकेट हुने भयो। अनि फङ्सन एक्सेस गर्दाखेरि उसले त्यही कमन फङ्सनलाई नै एक्सेस गर्छ। भयो। अब यसको पिक्चरमा हेरौँ। यसरी क्लास अब्जेक्ट र मेमोरीमा एउटा क्लास बनायो हामीले। क्लास बनाउँदाखेरि केही पनि भएको हुँदैन, जस्ट एउटा टेम्प्लेट बनायो, त्यहाँभित्र कति डाटा मेम्बर छन् कति मेम्बर फङ्सन छन् त्यो कुरा भयो। अब हामी जब अब्जेक्ट बनाउँछौँ, सपोज त्यो क्लासको अब्जेक्ट 1 एउटा अब्जेक्ट क्रिएट गर्यो, जस्तै अघि टाइम T1 भनेर क्रिएट गरे जस्तै एउटा अब्जेक्ट गरायो भने त्यहाँभित्र जे जति डाटा मेम्बर डिफाइन छ त्यो अब्जेक्टको लागि चाहिने स्टोरेज एलोकेट हुन्छ अब्जेक्ट 1 को। त्यस्तै अर्को टाइम T2 बनायो, जस्तै अब्जेक्ट 2 बनायो, जति डाटा मेम्बर छ त्यसको लागि मेमोरी एलोकेट गर्छ। त्यही किसिमले जति अब्जेक्ट बनाउँदै जान्छौँ सेपरेट उनलाई चाहिने टोटल एलोकेटेड मेमोरी एसाइन गर्छ। अब मेमोरी कति एसाइन गर्छ, कति चाहिन्छ एउटा अब्जेक्टलाई भन्ने कुरो त्यहाँभित्रको टोटल डाटा मेम्बरहरू कति छन् तिनीहरूको टोटल साइजको सम जति हुन्छ त्यति त्यसलाई मेमोरी एलोकेट हुन्छ। अब फङ्सनहरू भनेको वान टाइम एक ठाउँमा कतै स्टोर हुने हो मेमोरीमा प्रोग्राम रन हुने बेलामा। अनि यो फङ्सनहरूलाई यो हरेक अब्जेक्टले डाइरेक्टली यसरी एक्सेस गर्ने हो त्यही लोकेसनबाट। यसको फेरि छुट्टै यहाँ फङ्सन, यसको छुट्टै फङ्सन, यसको छुट्टै फङ्सन भन्ने हुँदैन। त यो किसिमले मेमोरी म्यानेज गरेको हुन्छ। आजकोमा यति भयो है। अब मेमोरी एलोकेसन कसरी हुन्छ, के चाहिन्छ,
डाटाहरू इनिसियलाइज कसरी गर्ने भन्ने कुरा चाहिँ नेक्स्ट क्लासमा गरौँला। फङ्सन चाहिँ भनेपछि त्यो क्लास डिफाइन गर्दा नै फङ्सनको लागि चाहिँ मेमोरी छुट्टिन्छ होइन, क्लास डिफाइन गर्दा जुन क्लास डिफाइन गर्छौँ हामीले, स्पेक एउटा बनाउँछौँ क्लासको होइन, जहाँ डाटा मेम्बर र मेम्बर फङ्सन दुइटै हुन्छ। अब त्यसपछि जब प्रोग्राम एक्जिक्युट हुन्छ नि, सबै काम हुने त प्रोग्राम एक्जिक्युट भएपछि हो, हामीले लेखेर राखेर मात्रै त केही हुन्न। जब प्रोग्राम एक्जिक्युट हुन्छ अनि प्रोग्राम एक्जिक्युट भइसकेपछि त्यसले चाहिँ त्यो क्लासको जति हामीले डिफाइन गरेका छौँ त्यो फङ्सनहरूको लागि एउटा कुनै ठाउँमा एलोकेट गर्छ। त्यो इन्स्ट्यान्सिएट नभएको बेला नै इन्स्ट्यान्सिएट नभएको बेला नै फङ्सन्सको लागि चाहिँ मेमोरी एलोकेट गर्ने भयो। क्लास त पहिला बनाएको छ होइन, हामीले इन्स्टेन्स त क्लास बनाएपछि मात्र गर्छौँ। अब्जेक्ट त क्लासभरि त्यो प्रोग्रामभरि जहाँसुकै पनि बनाउन सकिन्छ नि अब्जेक्ट त। हजुर, त्यही भएर त्यो अब्जेक्टको लागि जहाँ जति बेला हामी क्रिएट गर्छौँ त्यही बेला एलोकेट गर्छ। र जति मेम्बर फङ्सनहरू छन् त्यसलाई त कहीँ स्टोर त गर्नु पर्यो, मेमोरीमा एक ठाउँमा तिनीहरू स्टोर हुन्छन्। र जति अब्जेक्ट बनाउँछौँ त्यसपछि अब्जेक्टको लागि स्टोर हुँदै जान्छ मेमोरी। अनि जब फङ्सन कल गर्छन् अब्जेक्टहरूले त्यही कमन एउटै फङ्सनलाई एक्जिक्युट गर्ने। अब हरेक अब्जेक्टको लागि छुट्टा छुट्टै सेट अफ फङ्सन क्रिएट हुँदैन, त्यही भएर अन टाइम सुरुमै सेटअप हुने हो त्यो मेमोरी। अनि सर त्यो मेम्बर भेरिएबल्सहरू युज गर्छ भने चाहिँ त्यो चाहिँ कसरी? मेम्बर भेरिएबल भनेको त्यो स्ट्याटिक बनाउने हो होइन, त्यो चाहिँ सुरुमै त्यो क्लासको त्यही फङ्सनहरू एलोकेट हुने बेला सँगसँगै त्यति बेलै त्यसले चाहिँ त्यसको लागि छुट्टै मेमोरी क्रिएट गर्छ। तर त्यो क्लास बनाउने बित्तिकै होइन कि, त्यसलाई हामीले डिक्लेयर मात्रै गरेर हुँदैन, डिफाइन गर्नुपर्ने नै हुन्छ। त्यहाँ जब डिफाइन गरिन्छ त्यसपछि मात्रै त्यसको लागि एलोकेट हुने हो क्लास भेरिएबललाई। अब डिफाइन कहाँ गर्छौँ हामीले भन्दाखेरि जस्ट क्लासभन्दा बाहिर आयो। फङ्सनले त क्लासको मेम्बर भेरिएबलमा डिपेन्ड छ भने चाहिँ अब त्यो फङ्सन चाहिँ होइन अब्जेक्ट नबनाएसम्म कल गर्न मिल्दैन नि होइन सर। सो सबैले एउटै फङ्सन युज गर्छ भने अब मेम्बर भेरिएबल्सहरू चाहिँ कसरी छुट्यायो भन्न खोजेको मैले चाहिँ। होइन, मेम्बर भेरिएबल भनेको अब्जेक्टको मेम्बर या क्लासको भेरिएबल? क्लासको भेरिएबल। क्लास भेरिएबल भनेको नर्मल्ली सबैको लागि कमन हुन्छ होइन। डाटा मेम्बर आफ्नो आफ्नो इन्डिभिजुअल हुन्छ, क्लास भेरिएबल भनेको स्ट्याटिक भेरिएबल हुन्छ। र त्यो स्ट्याटिक भेरिएबल हामीले क्लासमा डिक्लेयर गर्न सकिन्छ, सुरुमै डिक्लेयर गर्नुपर्छ। र त्यसलाई अब जति बेला त्यसको लागि मेमोरी कति बेला क्रिएट हुन्छ भन्दाखेरि जब हामी डिफाइन गर्छौँ, डिफाइन भनेर फेरि अब्जेक्ट डिफिनिसन होइन कि, त्यो भेरिएबललाई डिफाइन गर्नुपर्छ क्लास बाहिर आएर, अनि त्यो बेला मात्रै त्यो क्लास भेरिएबलको लागि मेमोरी सेटअप हुने हो। पहिले क्लासभित्रै सेटअप हुँदैन हो। त्यसको लागि म फेरि भनौँला अर्को क्लासमा स्ट्याटिक भेरिएबल, स्ट्याटिक फङ्सन तिनीहरूको बारेमा है। हुन्छ सर। ल आज यति गरौँ।